नमस्कार। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै म अच्युत किमिरेको स्वागत छ। श्रुति सम्वेकको मंगलबारको श्रृङ्खलामा मैले आजदेखि एउटा उपन्यास लिएर आइपुगेको छु। मालिका केसरीको सुवर्णलता उपन्यास मैले आजदेखि मंगलबारको हरेक श्रृङ्खलामा प्रस्तुत गर्दै जानेछु। यो पुस्तक 2074 साल असोजमा पहिलो पटक प्रकाशन भएको पुस्तक हो र यो पुस्तकको पछाडिको पातोमा लेखिएको छ उपन्यासमा हजारौं वर्ष पुरानो कालखण्डलाई वर्तमानमा चिहाउने प्रयास गरिएको छ। उपन्यास पढ्दा पाठक वर्तमानबाट विगतको त्यस खण्डमा पुग्छन् जसलाई समयको दमिलो पर्दाले सधैँका लागि छोपिदियो। समयको प्रवाहमा पनि पूर्ण विलीन हुन नसकेको त्यो खण्ड नै सुवर्णलता हो भन्दै यो पुस्तकको बारेमा पुस्तकको पछिल्लो पातोमा लेखिएको छ। मालिका केसरीको उपन्यास सुवर्णलताको वाचन अब पहिलो श्रृङ्खला सुरु गर्छु। एकपछि अर्को घटनाक्रमको लामो सिलसिला, थोरै खुसी, धेरै त्रास। मैले बुझेको जीवनको तथ्य यस्तै थियो। जीवनमा खुसीको सानो मुना टुसाउन खोज्छ। थाहा छैन फेरि खै कहाँबाट सम्पूर्ण धरातल नै मेटाउँदै पीडा झुल्कन्छ। ठ्याक्कै साउनमा सूर्य र बादल लुकामारी खेले चाहिँ म अस्तव्यस्त जीवनलाई सम्हाल्न सिक्दै थिएँ। पुनः अर्को वियोग आइदियो, बुबाको मृत्यु। तर जीवन कसैको मृत्यु हुँदैमा कोही कसैले छाडेर जाँदैमा रोकिएर बस्दो रहेनछ। मर्ने त मरेर शान्ति प्राप्त गर्छन्, तर बाँच्नेले पुनः यही संसारमा तप्त भई जिउनु पर्ने रहेछ। यही नै संसारको नियति रहेछ, यही नै मानिसको भाग्य रहेछ। बुबाको मृत्यु भएको आज ठ्याक्कै 2 महिना पूरा भयो। उहाँको भौतिक अस्तित्व सदाका लागि यो धरतीबाट नामेट भयो। तर यस्तो लाग्छ बुबाको मृत्यु भएकै छैन। बुबा त हाम्रो समीपमै हुनुहुन्छ। उहाँ त केही पलका लागि आँखाबाट ओझेल हुनुभएको मात्रै हो। यस बीचमा जे जति घटना भए ती सबै निदमा देखिने आततायी सपनी जस्ता भ्रम मात्र हुन्। उहाँले मलाई कतिखेर बोलाउनुहुन्छ, छोरी अनुपमा तिमी कता छौ? जब मानिस अन्तर्द्वन्द्वबाट गुज्रन्छ ऊ पीडाको जड वास्तविक सत्यलाई मान्न तयार हुँदैन। बरु विभिन्न उल्झन बुनेर मनलाई त्यसैमा उल्झाई आफूले आफैलाई सान्त्वना दिने प्रयास गर्छ। मनलाई झुक्क्याउन खोज्छ कि यसरी झुक्क्याउँदैमा वास्तविकता बदलिन्छ, सत्यतामा कुनै परिवर्तन देखा पर्छ। मानिसले यस्तो किन गर्छ? यसको उत्तर कुनै महान मनोविज्ञले दिन सक्लान्, तर औसत मानिसले गर्ने नै यही हो, मनलाई बोलाउनु, झुक्क्याउनु। यद्यपि वास्तविकता नै हो। मनलाई जतिसुकै सान्त्वना दिएर सत्य अस्वीकार गरे पनि त्यो बदलिँदैन। म पनि त औसत मानिस नै हुँ, अरूभन्दा भिन्न कसरी हुन सकुलिरा? दिन बित्दै गयो। मन जतिसुकै खल्लो भए पनि, मन जति नै वेदनाबाट गुज्रिए पनि म व्यावहारिक दुनियाँमा फर्कन बाध्य थिएँ। सायद सबैका बाध्यता यस्तै होलान्। मन चाहन्थ्यो एकपटक सारा धरती आकाशले सुन्ने गरी चिच्याएर रोउँ, कल्पवास बसेर बाल्यकालदेखि आजसम्मका सम्पूर्ण स्मृति केलाउँ अनि ती पीडादायक क्षणहरू र तिनका स्मृति सदाका लागि नामेट तुल्याउँ। तर मैले त्यस्तो अवसर कहिल्यै पाइनँ। व्यस्तता यति थियो कि आफूले आफैलाई राम्रोसँग सम्झन पनि भ्याउँदिनथे। कहिले त लाग्छ मैले पत्रकारिता पेसा किन रोजेँ, किन अन्य सहज र सरल पेसा नचुनेर पत्रकार बन्ने धुनमा व्यस्त भएँ। अहिले किनेको उत्तर खोजेर केही उपलब्धि हुने त होइन। जे भइसकेको थियो न त्यो बदल्न सकिन्थ्यो न फर्काउन नै। सायद ममा यस्तो विचार मेरो उतार चढाव, मानसिक अवस्था र मेरो अत्याधिक व्यस्तताले उब्जेको होला। म केही दिन छुट्टी चाहन्थेँ, तर व्यस्तता झन्झन बढ्दो थियो। म केही समय सबै भुलेर मेरो ध्यान आफैमा केन्द्रित गर्न चाहन्थेँ। आजसम्मको जीवन यात्राका उपलब्धि मूल्याङ्कन गर्न चाहन्थेँ। कहाँनिर चुकेँ, के पाएँ, के गुमाएँ, सबै केलाउन चाहन्थेँ। तर कार्यव्यस्तताले मलाई त्यो क्षण पनि दिएन।
मङ्सिर महिनाको बिहानी सूर्यले पूर्वी डाँडोबाट पुरै मुहार निकालेर आफ्नो किरण पृथ्वीमा राम्रोसँग छर्न भएकै थिएन। पलभरमै कालो बादल आएर सम्पूर्ण सूर्य नै छेकिदियो। हेर्दा हेर्दै पानी पो बर्सन थाल्यो। वर्षा ऋतुले बिदा लिइसकेको समय, तर प्रकृतिको लीला कसले बुझ्न सक्छ र? त्यति दर्केको त होइन, तर पानीको मधुर आवाजले सारा जगत गुन्जायमान भयो। लाग्यो आज प्रकृति स्वयं मानवद्वारा फोहोर तुल्याइएको पृथ्वी सफा गर्ने अभियानमा छिन्। पानी परेको मौसम मलाई बाल्यकालदेखि नै रमाइलो लाग्थ्यो। हुन त मलाई पानी परेको भन्दा पनि पानी पर्नु अघि कालो घना बादलसहित गडगडाउने आकाश अझ रोमाञ्चक लाग्थ्यो। मेरो रोमाञ्चकता अरूभन्दा के कारणले भिन्न थियो त्यो मलाई थाहा थिएन, तर धेरैलाई रुचिकर नहुने क्षण र दृश्य नै मेरो चाखको विषय थियो। सायद यही नै होला आम मानिससँगको मेरो भिन्नता। आज भने आकाशले बिना आवाज नै पानी बर्साइरहेको थियो। मैले सोचेँ यसरी आकाशबाट पृथ्वीको स्पर्शका लागि अत्तालिएका असंख्य पानीका बुँदसँगै मोतीका दाना पनि बर्सिएका होला। सानो छँदा बालसखा रोशीसँग गरेको कुराकानी सम्झना आयो। उनी भन्ने गर्थिन्, भगवानले पानीको बुँदसँगै आकाशबाट मोतीका दाना पनि बर्साउँछन् रे। यसरी भगवानले बर्साएको मोती भगवानको सच्चा भक्तले मात्र पाउँछ रे। खै कसले बनाएको थियो त्यो कथा? कति सत्य थियो, कति असत्य? त्यो कथाको सत्यता जे भए पनि यी थोपाहरूको सुन्दरता मोतीका दानाभन्दा कम पक्कै थिएन। मैले हेरिरहेँ, मनमा कुरा खेलिरह्यो। प्रति सेकेन्ड पानीका कति थोपाहरू बर्सिरहेका होलान्? 1000, लाख, करोड, अरब, कति? म आफूलाई पानीको प्रवाहमा बगाइरहेकी थिएँ। मेरो एकाग्रता मोबाइलको रिङटोनले भङ्ग गर्यो। अफिसको नम्बर थियो। म आफैसँग रम्दै थिएँ, सोच्दै थिएँ। पानीको बुँदमा छरिएको मोतीका दानासँगै म मेरी बालसखालाई सम्झँदै थिएँ। त्यो पलभरमै खोसियो। थोरै रिस पनि उठ्यो, तर रिस कसलाई देखाउँ? फेरि सोचेँ, किन फोन गरेका होला यति चाँडै? अफिस जाने समय त भएको थिएन। हिजो पनि अबेर राति घर आएकी थिएँ। आज एका बिहानै फोन। मन नलागी उठाएँ। उताबाट पुरुष आवाज आयो, मर्निङ अनुपमाजी। फोन न्युज चिफ महेश निरोलाको थियो। मैले औपचारिकता निर्वाह गर्दै भने, मर्निङ सर, चिया पिउनु भयो? उहाँले मेरो प्रश्नको उत्तर दिन आवश्यक ठान्नु भएन। उहाँले भन्नुभयो, आज अलिक चाँडो अफिस आउन मिल्ला? तपाईँसँग अलिक इम्पोर्टेन्ट सल्लाह गर्नु छ। थाहा छैन त्यो आदेश थियो कि अनुरोध। मैले फोनमै उत्सुकता देखाएँ। सरले फोनबाट नै विषयवस्तुको थोरै जानकारी दिन मिल्दैन? होइन, भेटेरै सल्लाह गरौँ, बरु सक्दो चाँडो भेटौँ। मैले चाहे पनि नचाहे पनि उहाँको आग्रह मान्न विवश थिएँ। उहाँको निर्देशनको पालना गर्नु मेरो कर्तव्य थियो। मन अज्ञात भएले त्रसित भयो। यसरी हतारमा बोलाउनु पर्ने त्यस्तो के आइलागेछ? कतै केही गल्ती त भएन? मैले गरेका हुन सक्ने सम्भाव्य गल्तीहरू केलाउन थालेँ। जति सम्झन खोजे पनि कुनै गल्ती भेटिन। कुनै विशेष घटना हुँदा यसरी नै हतारिने, अन्य मिडियाले अनावश्यक ठानेर व्यवस्था गर्ने घटनालाई पनि उच्च स्थानतिर प्रकाशन गर्ने उहाँको बानी थियो। करिब 2 वर्ष अगाडि उत्तरी गोर्खाको जंगलमा ऐतिहासिक शहरको भग्नावशेष प्राप्त भएको सूचना आयो। उहाँले तत्कालै संवाददाता किशोर र मलाई त्यसको रिपोर्टिङका लागि खटाउनु भयो। म उत्साहित थिएँ। किन हो कुन्नी, यस्ता पुरातात्विक विषयमाथिको अध्ययनले मलाई अनौठो खुसी दिन्थ्यो। तर किशोर भने जागिर जोगाउने बाध्यताले गएको थियो। गाडी र पैदल यात्रामा 4 दिन खर्चेर उक्त सूचना प्राप्त भएको स्थानसम्म पुग्यौं। तर त्यहाँ त्यस्तो केही थिएन। हामी हल्लाको शिकार भएका थियौं। फेरि बाराको हलखोरिया जंगलमा एक युवकले बुद्धत्व प्राप्तिका लागि तपस्या गरिरहेको सूचना आयो। त्यसको रिपोर्टिङ गर्न पुनः मलाई नै खटाउनु भयो। त्यहाँको घटना पनि साँचो थियो। म करिब 20 दिन त्यो जंगलका बीचमा बसेर ती युवकको दिनचर्याको रिपोर्ट तयार गरेकी थिएँ। उहाँको रुचि यस्तै अनौठा लाग्ने घटनाको थियो। मैले अनुमान लगाएँ यसपालि पनि यस्तै कुनै घटना वा विषयवस्तु उहाँको हात लागेको हुन सक्छ। त्यस्तो के होला? मन अझ हतारियो। अफिसमा मभन्दा अनुभवी संवाददाता धेरै छन्। फेरि किन उहाँले मलाई नै यस्तो विषयको रिपोर्टिङ गर्न उपयुक्त ठान्नुहुन्छ थाहा छैन। झ्यालबाट बाहिर चियाएँ। अहिले पानी पर्न पुरै रोकिसकेछ। सायद मनमा पलाएको अज्ञात भएर कौतूहलताले होला मलाई खाना तयार गर्नै मन लागेन। हिजोका जुठा भाँडा त्यसै असरल्ल थिए। माथिबाट घरबेटीको छोरो तल झर्यो। उमेरको हिसाबले मेरै आसपास थियो कि वा मभन्दा केही कम हुन सक्छ। उसको नजर मेरो कोठातर्फ सोचियो। यसअघि पनि यस्तै कुत्सित नजर मतर्फ लगाएको मैले महसुस गरेकी थिएँ। सायद एक्लै केटी सम्झेर मनमा हे भावना पलाएको होला। मैले भित्रबाट उसलाई प्रष्ट देखेँ। थाहा छैन उसले देख्यो कि देखेन। साधारण हेराइ थिएन त्यो। उसको हेराइ मलाई एकाएक त्यो यौन पिपासु घृणित बुढोको सम्झना दिलायो। घरबेटीको छोराले मेरो झ्यालमा कामुक नजर सोच्याइरह्यो। शिकारीसँग डराएर लुकेको शिकार चाहिँ म पर्दा पछाडि सास दबाएर लुकिरहेँ। उसले त्यसरी हेरेर उसको कुत्सित इच्छा पूर्ति भयो वा उसले के पायो कुन्नी। केही बेर हेरेपछि ऊ मोटरसाइकल चढी बाहिरियो। त्रासले गर्दा मेरो मुटु अत्यन्त तीव्र गतिमा धड्किरहेको थियो।
बदमासी उसको थियो, नियतमा खोट उसको थियो, तर त्रस्त म हुनु परिरहेको थियो। खै म कस्तो समाजको सदस्य भएँ? एकाएक ममा पुरुषहरूप्रति नै घृणा पलायो। संसारका पुरुषहरूसँग रिस उठ्यो। आवेगमा मैले स्वयंलाई प्रश्न गरेँ, पापिष्ट लोग्ने मान्छेहरू, के यिनीहरूको पुरुषार्थ र बहादुरी भन्नु नै नारीमाथि कुत्सित मनोकांक्षा मात्र राख्नु हो? के एक्लै नारीका लागि यो समाज र सम्पूर्ण विश्व नै असुरक्षित भएको हो? यस्तो घृणित समाजको सृजना पछिल्लो कालखण्डमा आएर सृजित भयो वा परापूर्व कालदेखि नै नारीको अवस्था यस्तै थियो? मनमा प्रश्नै प्रश्नको ज्वारबाट उठ्यो। फेरि अन्तर्मनले नै निचोड निकाल्यो, चामलमा पनि त बिहा हुन्छ। यसले यो अर्थ निकाल्नु उचित नहोला, चामल होइन पूरी धान हो। यो विशाल समाजमा केही पुरुष यस्ता छन् जसको मन पापले भरिएको छ। चोर पनि यही समाजको सदस्य हो र साधु पनि। आखिर मेरा बाबु पनि त एक पुरुष नै थिए। मनले मनलाई थुम्थुमायो। म त सगरमाथाको शिखर चुम्ने प्रण बोकेकी मान्छे। यसरी सानातिना हिम पहिरोबाट तर्सन लाग्यो भने म कसरी शिखरमा पुग्ने? त्यसैले जीवनका हरेक मोडमा देख्नुपर्ने यस्ता पापले भरिएको नजरको कि त प्रतिकार गर्नुपर्छ कि व्यवस्था। यति सोचेपछि मन शान्त भयो। तर मैले बिर्सिसकेको यौन पिपासु बुढो, जसले मेरो जीवनमा यस्तो कालो धब्बा लगाइदियो, जसले गर्दा मलाई वृद्ध पुरुषमाथि श्रद्धा नभएर शङ्का लाग्छ। उसले त्यो बेलाकी अन्जान अबोध बालिका मलाई जुन व्यभिचार गर्यो, त्यो सम्झेर आज पनि मेरो ओठ रिसले थरथराउँछ। म बुबा मुवासँग सहर आएको महिना दिन हुँदै थियो। मैले सहरलाई राम्रोसँग बुझ्न पनि भ्याएकी थिइनँ। म त्यो बेला 7 वर्षकी थिएँ क्यारे। भाइ स्कुल जान्थ्यो, तर म स्कुल नै भर्ना भएकी थिइनँ। म गाउँको स्कुल छाडेर हजुरमुमाको करले बुबा मुमासँग सहर आएकी थिएँ। बुबाले मलाई सहर आउनासाथ स्कुल भर्ना नै गरिदिनु भएन। थाहा छैन बुबाले भने चाहिँ पराई घर सिँगार्ने जातमाथि किन खर्च गर्ने भन्ने सोचले हो वा सेसनको बीचमा भर्ना गर्न नमिलेका कारण हो। मलाई तत्काल स्कुल भर्ना गरिएन। म घरमै मुमालाई सघाउन थालेँ। घर के भन्नु, कोठा नै भन्दा उपयुक्त होला। 2 तले घरको भुइँ तलामा हामी बस्थ्यौँ। घरबेटीहरू माथिल्लो तलामा बस्थे। घरबेटीलाई देख्नासाथ बुबा मुमा नतमस्तक हुनुभएको देखेर मलाई अनौठो लाग्थ्यो। किन त्यसरी झुक्नुपर्ने हो ती घरबेटी भन्ने मान्छेसँग? फेरि एक दिन बुबा मुमा दुवैजनाले मलाई घरमा एक्लै छाडेर बाहिर निस्कनु भयो। भाइ स्कुल गएको थियो। ढोकाबाट कसैले मायालु आवाजमा बोलायो, नानी। म हतार हतार उठेर ढोका खोल्न गएँ। बाहिर घरबेटी अङ्कल हुनुहुन्थ्यो। उहाँको हातमा केही चक्लेट थिए। उहाँले बडो माया मिसिएको आवाजमा सोध्नुभयो, चक्लेट खान्छौ? उहाँ र मेरो बुबाको उमेर उस्तै थियो होला। मेरै बुबाको कपाल सबै कालो थियो, तर उहाँको केही कपाललाई छाडेर अधिकांश कपाल सेतै भइसकेको थियो। त्यसैले उहाँको कपाल चामल र कालो तिल मिसाएको थुप्रो जस्तो देखिन्थ्यो। मैले स्वीकृतिमा खान्छु भन्न पनि सकिनँ, खान्न भन्न पनि सकिनँ। मात्र उहाँको हातको चक्लेट हेरेर बसेँ। उहाँ बिस्तारै कोठाभित्र आउनुभयो। उहाँ हामी सुत्ने खाटमा बस्दै चक्लेट भएको हात मतिर बढाएर भन्नुभयो, मैले यी चक्लेट तिम्रै लागि भनेर लिएर आएको, खाऊ। म खुसी हुँदै उहाँको नजिक गएँ। उहाँको आँखामा हेरेँ। मैले त्यहाँ स्नेह र वात्सल्य देखेँ। मलाई उहाँको आँखाको त्यो स्नेह बिल्कुल मेरी हजुरमुमाले मलाई गर्ने माया जस्तै लाग्यो। फेरि एकपटक झर्लक्क आँखा अगाडि हजुरमुमाको तस्विर नाच्यो। यतिखेर हजुरमुमा के गर्दै हुनुहुन्छ होला? सायद घरको आँगनमा बसेर मलाई नै सम्झिरहनु भएको होला। उहाँले पनि यसै गरी मलाई चक्लेट दिनुहुन्थ्यो। धेरै दिनपछि घरबेटी अङ्कलले दिनुभएको चक्लेटले मलाई उहाँको सम्झना दिलायो। मैले उहाँको हातबाट चक्लेट टिपेर खाएँ। चक्लेट वास्तवमै मिठो थियो, तर मेरा बुबाले लाहुरबाट ल्याउने चक्लेटभन्दा बिल्कुल फरक स्वादको थियो त्यो चक्लेट। उहाँले अनौठो चमक आँखामा ल्याएर मैले चक्लेट खाएको हेरिरहनु भयो। जब मैले दोस्रो चक्लेट खानका लागि त्यसको खोल छोडाउँदै थिएँ, उहाँले मेरो देब्रे हातमा समातेर भन्नुभयो, आऊ नानी, यहाँ बस्छ। उहाँको आवाज मायालु थियो। उहाँको बोलीमा स्नेह भरिएको थियो। मैले घरबेटी अङ्कलको आँखामा हेरेँ। उहाँको आँखाको चाल अनौठा थिए। आँखाभरि अनौठो आवेग थियो। मैले केही बुझिनँ। मेरो बुबा समान मानिसले मायालु पारामा तानेर आफ्नो काखमा बसाल्नु भयो। म बसिदिएँ। उहाँले चक्लेट खोल्नुभयो। बिस्तारै मेरो ओठलाई छुवाएर खुवाउनु भयो। मैले खाइदिएँ। बिस्तारै उहाँका हात मेरो लुगाभित्र दौडिन थाले। ठिक त्यसरी जसरी हजुरमुमाले मलाई सुत्ने बेलामा मायाले सुमसुमाउनुहुन्थ्यो। उहाँका हात मेरा शरीरमा एक तमास दौडिरहे। मैले अनौठो मानेर उहाँलाई हेरिरहेँ। उहाँका ती व्याकुल आँखा। म चक्लेट खाइरहेकी थिएँ। कोही भर्याङ उक्लिएर माथि गयो।
उहाँ निदबाट बिउजिए चाहिँ झस्कनु भयो। बिस्तारै च्याल नजिक गएर पर्दाको चरबाट भर्याङतर्फ चियाउनु भयो अनि म भएको ठाउँमा आई मेरो कानैनिर मुख ल्याएर भन्नुभयो, मैले भोलि योभन्दा झन् ठुलो मिठो चक्लेट ल्याउँछु है, भाइ मुमा र कसैलाई पनि केही नभन है। म चक्लेटको आशामा आज्ञाकारी बालिका बने, शिर हल्लाएर भने हुन्छ। उहाँले मेरो गालामा मुहाई खानुभयो। उहाँका दारीले मेरो गाला च्वास्स गोच्यो। थोरै पीडा पनि भयो, तर मैले केही भनिनँ। उहाँ बिस्तारै ढोका खोलेर बाहिर जानुभयो, तर उहाँले मुहाई खाँदा मेरो गालामा लागेको थुक चिस्सै थियो। गालामा दारीले घोचेको दुखाइ अझै बाँकी थियो। साँझ बुबा मुमा आउनुभयो। मैले दिउँसोका कुरा कुनै पनि उहाँहरूलाई भनिनँ। भोलिपल्ट पनि बुबा मुमा दुवै बाहिरिनु भयो। सायद उहाँहरू कुनै कामको खोजीमा हुनुहुन्थ्यो। भाइ स्कुल गयो, म एक्लै बसिरहेकी थिएँ। बुबा मुमा निस्केको केही समयपछि फेरि हिजो जस्तै मायालु आवाज आयो, नानी। म दौडेर ढोका खोलेँ। हिजो जस्तै आज पनि अङ्कलको हातमा चक्लेट थियो। आजको चक्लेट अङ्कलले भने चाहिँ हिजोको भन्दा ठुलो थियो। उहाँ मुसुक्क हाँस्दै भित्र आउनुभयो। आज पनि उहाँ हिजो बसेकै ठाउँमा बस्नुभयो। बिस्तारै मलाई काखमा लिँदै भन्नुभयो, हेर त मैले तिम्रो लागि कति ठुलो चक्लेट ल्याइदिएकी छु। हिजो जस्तै उहाँका हातहरू मेरो शरीरमा दौड्न थाले। मलाई अनौठो लाग्यो, किन यति माया गरेका होलान् यी अङ्कलले, किन मलाई हजुरमुमाले जस्तै सुमसुमाएका होलान्। बिस्तारै उहाँका हातहरू मेरा शरीरका त्यस्ता अङ्गमा पुग्न थाले जसलाई सदा छोप्ने गरिन्थ्यो। मलाई असहज लाग्यो। मैले लाज मान्दै उहाँको हात मेरो शरीरबाट पन्छाउन खोजेँ, तर सकिनँ। मैले लाचार नजरले उहाँको मुहारमा हेरेँ। उहाँले आँखा चिम्लाउनु भएको थियो। उहाँले धेरै बेर मेरा शरीरका भित्री अङ्ग सुमसुमाउनु भयो। मेरो गाला, ओठ, घाँटी जताततै मुहाई खानुभयो। मलाई घिन लाग्यो। मैले उहाँबाट आफूलाई छुटाउन भरपूर कोसिस गरेँ, तर मेरो शरीरको शक्ति उहाँको सामु निरीह भयो। मैले नचाहे पनि त्यो सहन बाध्य भएँ। धेरै पछि बल्ल उहाँले मलाई छोड्नु भयो। मैले बुझ्न सकिरहेकी थिइनँ, यो अङ्कलले के गरेका होलान्। माया नै गरेका हुन् त। हजुरमुमाले त माया गरेर कहिले यसरी सुमसुमाउनु भएको थिएन, यसरी मुहाई खानुभएको थिएन। हजुरमुमाले मेरो ढाड अनि कपाल सुमसुमाउँदा म कति आनन्दित हुन्थेँ, तर अङ्कलले मुसार्दा मैले दुःख महसुस गर्थेँ। उहाँले बेला बेलामा बेसरी समात्नुहुन्थ्यो। त्यो अङ्कल र मेरी हजुरमुमाको सुमसुमाई बिल्कुल फरक थियो। मैले सोचेँ उहाँले मलाई माया गर्नुभएको होइन। त्यसो भए के हो त? हाम्रो कोठाबाट बाहिर निस्कनु अगाडि उहाँले हिजो जस्तै गाला र ओठमा मुहाई खानुभयो र भोलि फेरि झन् ठुलो चक्लेट ल्याइदिने लोभ देखाउँदै बाहिरिनु भयो। मलाई भने भोलि कहिले नआए पनि हुन्थ्यो चाहिँ लागिरह्यो। घरबेटी अङ्कल आउने, मलाई चक्लेट ल्याइदिने अनि मलाई सुमसुमाउने कार्य हप्ता दिन चलिरह्यो। सुरुका केही दिन त मलाई पनि रमाइलो लाग्यो। उहाँको स्पर्शमा मैले हजुरआमाको माया पाएँ। उहाँको मिठो चक्लेटमा मैले मेरो बाल चाहना भेट्टाएँ। तर बिस्तारै मलाई नरमाइलो लाग्न थाल्यो। के गरेका होलान् यिनले, किन यसो गरेका होलान्, मुमालाई भनौँ कि? तर उहाँले कसैलाई नभन भन्नुभएको छ। मलाई पनि बुबा मुमाले सँगै लिएर गए पनि हुन्थ्यो नि, किन एक्लै छाडेका होलान्? बिस्तारै मलाई घरबेटी अङ्कलसँग डर लाग्न थाल्यो। तर म जति डराए पनि उहाँ आउनुहुन्थ्यो अनि त्यही प्रक्रिया दोहोरिन्थ्यो। आज पनि घरबेटी अङ्कल बुबा मुमा निस्कनु भएको केही समयमै आउनुभयो। मैले ढोकाको चरबाट देखेँ उहाँ हातमा ठुलो चक्लेट लिएर बाहिर उभिरहनु भएको थियो। तर अब मलाई उहाँको चक्लेटको कुनै मोह थिएन। मलाई उहाँ आएको मनै परेन। म ढोका खोल्न चाहन्नथेँ, तर उहाँले धेरै बेर बोलाइरहनु भयो, नानी नानी। म नचाहेर पनि ढोका खोल्न बाध्य भएँ। ढिलो ढोका खोलेकोमा उहाँ डरलाग्दो अनुहारलाई झन् डरलाग्दो बनाएर रिसाउनु भयो। म भयभीत भएँ। उहाँ बिस्तारै मुस्कुराउनु भयो र मलाई काखमा लिँदै भन्नुभयो, किन ढिलो गरेकी, सुतिरहेकी थियौ? हेर त आज झन् मैले तिमीलाई कत्रो ठुलो चक्लेट ल्याइदिएको छु। उहाँले चक्लेट हातमा दिँदै भन्नुभयो। मैले त्यो चक्लेट लिन मानिनँ। बिस्तारै उठ्न खोजेँ, तर उहाँले मलाई झन् बेसरी समात्नु भयो। मेरो शरीर दुख्यो, म रोइदिएँ। उहाँले मलाई सुमसुमाउँदै भन्नुभयो, म तिमीसँग रिसाएको छैन नानी, नरो भाइ, यो चक्लेट कति मिठो छ। उहाँले जबरजस्ती मेरो हातमा चक्लेट दिनुभयो। मैले नचाहेर पनि त्यो चक्लेट समातेँ। बिस्तारै सदा चाहिँ उहाँका हात मेरा शरीरभरि दौडिए। मलाई असह्य भयो। मैले उहाँका हात फाल्न चाहन्थेँ, तर मेरो सामर्थ्य नै थिएन। सहनुभन्दा म अरू के नै पो गर्न सक्थेँ र। उहाँका हातहरू मेरो शरीरमा दौडिरहेका थिए। मैले ढोकामा देखेँ मेरी मुमा हामीलाई नै हेरिरहनु भएको थियो। जब घरबेटी अङ्कलले मुमालाई देख्नुभयो, उहाँ अक्क न बक्क हुनुभयो। तत्कालै मलाई काखबाट ओह्रालेर केही नबोली बाहिरिनु भयो। म डरले निलीकाली भएँ। अब मलाई मुमाले के गर्नुहुन्छ? मुमा बिस्तारै नजिक आउनुभयो। म मानिस देखेर तर्सिएको बिरालोको बच्चा जस्तो पर सरेँ। उहाँ जति मेरो नजिक आउनुहुन्थ्यो, म त्यति नै भयभीत हुँदै पर सर्दै गएँ। तर घरको भित्तो अचल अडिक भई बसिदियो। मेरो मनोदशा बुझेर पर सर्दै सरेन। म कोठाको भित्तोमा अडेस लागेर भयभीत नजरले मुमालाई हेरिरहेँ। मलाई लाग्यो अब मुमाले मलाई बेसरी कुट्नुहुन्छ। आमाले त्यसो गर्नु भएन। मेरो सोच विपरीत। उहाँ त मलाई अँगालो हालेर रुन पो थाल्नुभयो। म पनि मुमालाई अँगालेर रोइदिएँ। आज बल्ल पहिले मेरो मनको सबै डर पखालेर रुन पाएँ। हामी दुवैजना रोइरह्यौँ। जब दिन ढल्कन लाग्यो, बुबा भाइलाई लिएर आउनुभयो। हाम्रो हालत अत्यन्त दयनीय थियो। हाम्रा आँखा रुँदा रुँदा राता भएका थिए। हाम्रो अवस्था देखेर बुबा अत्तालिनु भयो। मुमाले बुबालाई सबै कुरा सुनाउनु भयो। बुबा त्यति बिधि रिसाउनु भएको यसअघि मैले कहिल्यै देखेकी थिइनँ। उहाँले रिसैमा सिरानीमुनि राखेको खुकुरी निकालेर भन्नुभयो, आज म त्यसलाई काट्छु।
कुकुरी देखेर बाहिर म डरले रोयौँ। मुमाले बुबालाई समात्दै भन्नुभयो, यस्तो तातो रिस नगरौँ, गल्ती हाम्रो पनि हो। हामीले छोरीलाई एक्लै छाड्नुहुन्न थियो। छोरीलाई सामाजिक पर्दाभित्रको कुरूप वास्तविकताको ज्ञान दिनुपर्थ्यो। उसलाई कुटेर पिटेर हामीले जित्दैनौँ। हामीले रिस होइन धैर्यले काम गर्नुपर्छ। मुमाको कुराले बुबाको रिस केही कम भयो। उहाँले मायालु आँखाले मलाई हेर्नुभयो। मैले आजसम्म उहाँको त्यस्तो मायालुपनको अनुभूति गरेकी थिएन। उहाँले मलाई छातीमा टाँस्नुभयो। बिस्तारै मेरा दुवै आँखाबाट बगेका आँसु पुछेर भन्नुभयो, माफ गर छोरी। बुबाका ती शब्दले मलाई झनै रुवाए। राति सुत्ने बेला मुमाले बुबालाई भन्नुभयो, छोरीलाई पनि छोराकै स्कुलमा हालौँ। लाटोको जमाना छैन अनि कोठा पनि यहाँबाट सर्नु पर्यो। बुबा बिस्तारै फुसफुसाउनु भयो, खर्च कसरी पुर्याउने? छोरालाई पढाएर त खान गाह्रो भइरहेछ। मुमाले हौसला दिनुभयो, म पनि काम गर्छु, जस्तो सुकै काम गरेर भए पनि छोराछोरी दुवैलाई स्कुल पढाउँ। धेरै पछि बुबाले भन्नुभयो, ल अब सुतौँ। करिब हप्ता दिनपछि हामी मण्डी खटारको त्यो कोठाबाट सामाखुसीको नयाँ घरमा सर्यौँ। त्यहाँ सरेको 3 दिनपछि बुबाले मलाई स्कुल हालिदिनु भयो। गाउँको स्कुल र यहाँको स्कुलको वातावरण पुरै भिन्न थियो। ठुला कक्षा कोठाहरू, सबैका सफा लुगा। सुरुमा त मलाई त्यहाँको वातावरण बुझ्नै गाह्रो भयो। आज घरबेटीको छोराको कुच्छित हेराइले त्यो पापिष्ट बुढोको सम्झना आयो, जसले मेरो बाल मनस्थितिमा पुरुषप्रति नै नराम्रो सोच उमारिदियो। समय बितेसँगै बिस्तारै बिर्सदै थिएँ, तर त्यो घाउमा पूर्ण खाटा कहिल्यै लागेन। कार्यक्रम श्रुति सम्वेकमा अहिले तपाईँले सुन्नुभएको वाचन मालिका केसरीको उपन्यास सुवर्णलताको वाचन हो। यसको बाँकी अंश वाचन लिएर केही बेरमा आउनेछु। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क। कार्यक्रम श्रुति सम्वेकमा तपाईंलाई फेरि स्वागत छ। श्रुति सम्वेक तपाईं उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। श्रुति सम्वेकमा हामी मालिका केसरीको उपन्यास सुवर्णलताको वाचन सुनिरहेका छौं। अब यसको बाँकी अंश वाचन सुनौं। मर्निङ म्याम। कार्यालयको गेटमा पुग्न साथ सेक्युरिटी गार्डले सतर्कता साथ ज्यान तन्कायो। मर्निङ। म मुस्कुराउँदै भित्र छिरेँ। रिसेप्सनको सोफामा 3 जना मानिस बसिरहेका थिए। उनीहरूलाई हिजो पनि देखे चाहिँ लाग्यो। ती 3 मध्ये एकजनाले बौद्ध भिक्षुले लगाउने लुगा लगाएका थिए भने अरू 2 जनाको कपाल महिलाको जस्तो लामो थियो। लाग्थ्यो लवाई र बोलीले तिनीहरू काठमाडौँमा देखिने भन्दा भिन्न पृष्ठभूमिबाट आएका मानिस हुन्। म सरासर महेश सरको क्याबिन तर्फ गएँ। दुब्लो तर अग्लो जिउ, 5 दशक छुनु तर्खरमा रहे पनि शरीरमा युवा जोश, मिलाएर काटेको दारीले मुहारको सुन्दरता अझ निखारेको थियो। मलाई देख्नसाथ महेश सर आफू बसेको ठाउँबाट उठ्दै भन्नुभयो, म तपाईँलाई नै कुरिरहेको थिएँ। उहाँको बोलीमा अन्य दिनभन्दा ज्यादा आतुरता थियो। केही विशेष थियो कि सर? मैले चाँडो बोलाउनुको कारण जान्न चाहेँ। म चाहन्छु तपाईँले आफ्नो करियरकै महत्त्वपूर्ण रिपोर्टिङ गर्नुहोस्। उहाँको मुहारमा अनौठो मुस्कान छलबलायो। मैले लामो सास फेरेँ। केही अघिसम्म अज्ञात भएले त्रसित मन उहाँको जवाफले ढुक्क भयो। विस्तारै सोधेँ, के विषयको रिपोर्टिङ हो र सर? उहाँ फेरि हाँस्नुभयो। उहाँको हाँसो रहस्यमय थियो। त्यही विषय पत्ता लगाउनु नै यस रिपोर्टिङको मूल उद्देश्य हो। विषयवस्तु अझ रहस्यकै गर्भमा थियो। मैले त केही कुरा बुझिनँ सर। बाहिर बसेका 3 जना मानिसलाई देख्नुभयो? देखेँ। हिजो पनि देखे चाहिँ लाग्छ, मैले जवाफ दिएँ। हो, उहाँहरूसँग गएर एक रहस्य सुल्झाउनु छ। कस्तो रहस्य? म हतारिएँ। उहाँले पुनः हाँस्दै भन्नुभयो, म उहाँहरूलाई नै तपाईँकोमा पठाइदिन्छु। उहाँहरूलाईबाट नै बुझ्नुहोस् है त। हस्। म अचम्बित हुँदै महेश सरको क्याबिनबाट आफ्नो क्याबिनमा आएँ। करियरकै प्रथम पटक कुरा गर्न कोही मेरो क्याबिनसम्म आउनेवाला छ। म क्याबिनमा छिरे लगत्तै 3 जना अनौठो भेषधारी मानिसहरू मेरो क्याबिनमा आए। उनीहरू उत्साहित देखिन्थे। उनीहरूको उत्साह युद्धमा विजयी सिपाहीको चाहिँ थियो। 3 जनाले दुवै हात जोडेर नमस्कार गरे। म विषयवस्तु जान्न हतारिएँ। भन्नुहोस्, के विषय हो तपाईँहरूको? 3 जनाले एउटा बौद्ध भिक्षुले भने, हामी डोल्पा सालदाङबाट आएका।
उनले पनि विषयवस्तु उजागर नगरेर कुरा घुमाउन खोजे। मलाई उसको घर र ऊ कहाँबाट आएको भन्दा पनि विषयवस्तु जान्न हतार थियो। तैपनि मैले मेरो शालीनता गुमाइन। आश्चर्यचकित भएको देखाउँदै प्रश्न गरे, डोल्पाबाट? डोल्पा त काठमाडौँबाट धेरै टाढा छ होइन र? उनीहरू तिनैजनाले शिर हल्लाएर मेरो कुरामा सहमति जनाए। तिनै लामाले भने, सालदाङ पुग्न मात्र पनि 10-12 दिन लाग्छ। मैले हजुरहरूलाई के सहयोग गर्नु पर्यो? मैले ठाडै विषयवस्तुतर्फ उनलाएँ। सरले बताउनु भएन र? तिनै लामाले मसँग प्रति प्रश्न गरे। तपाईँकै मुखबाट सुन्न र बुझ्न चाहन्छु। तिनैजनाले मुखामुख गरे। उनीहरूको शरीरबाट आएको नमिठो गन्ध यति लामो दूरीमा पनि आइरहेको थियो। अनुहारमा बुढ्यौलीको प्रभाव प्रष्ट देखिन्थ्यो, तर पनि शरीर हृष्टपुष्ट थियो। केही समयपछि तिनै लामा बोले, करिब महिना दिन अगाडि हामी सालदाङवासी मिलेर सालदाङबाट नाम्दोसम्मको बाटो खन्दै थियौँ। त्यसै बेला तिनैजना मध्येकै सबैभन्दा कान्छो देखिने व्यक्तिले एक्कासी ठुलो आवाज निकालेर खोक्यो। सबैको ध्यान उत्तिर मोडियो। उसले खोकेर ध्यानभङ्ग गरेकोमा आँखाले क्षमा माग्यो, तर मुखले केही भनेन। लामाले उत्साहित हुँदै दन्ते कथा जस्तो लाग्ने कथा एकै सासमा सुनाए। उनको कुरा सुनेर मैले छुट्याउनै सकिनँ। उनले बताएको घटनामा सत्यता छ कि भ्रम? जुन पात्र र घटना वास्तविक घटना हो भनेर उनले मलाई सुनाए, त्यसलाई आजका पुस्ताले कल्पनामा समेत विश्वास गर्न सक्दैनन्। फेरि महेश सर, सृजन दैनिकका समाचार प्रमुख। सृजन दैनिक अर्थात् देशकै पहिलो श्रेणीमा आउने सञ्चारगृह, अनि म त्यही सञ्चारगृहको वरिष्ठ संवाददाता। मलाई त्यस्तो विषयमा रिपोर्ट तयार पार्नु थियो जुन सुन्दा दन्ते कथा जस्तो लाग्थ्यो। अपत्यारिलो र असत्यको सम्भावना धेरै बोकेको विषयवस्तु। सत्य र असत्य बुझ्न पनि धेरै टाढा दूरदराजसम्म पुग्नुपर्ने। मेरा हाकिमले मलाई त्यही लोककथा सुनाउने यति हतारमा बोलाएका। सोचेँ, कतै यो पनि गोर्खाको जस्तै उडन्ते खबर त होइन? म आश्चर्य र अन्यलताले शून्य भएँ। फेरि तत्कालै मन खुसी भयो। लाग्यो आज समयले मेरो मनको कुरा सुन्यो। म भागदौडको जिन्दगीबाट केही समयका लागि छुट्टी चाहन्थेँ। एकान्तमा कतै गएर आफूलाई केलाउन चाहन्थेँ। आफ्नो जीवन यात्राको भङ्गालोलाई सुरुवातदेखि निहाल्न चाहन्थेँ। सायद यो मेरो भित्री चाहनाले निम्त्याएको अवसर थियो, जसलाई म कुनै हालतमा गुमाउन तयार थिइनँ। फेरि उनीहरूले सुनाएका कुरालाई एक पत्रकारको नजरबाट पुरै अविश्वास गर्न पनि त सकिँदैन। यदि असत्य नै रहेछ भने पनि हिमाली भूखण्डको यात्रा त हुन्छ। फेरि हजारौं रहस्य आफ्नो गर्भमा लुकाएर मुस्कुराएको हिमखण्ड र त्यहाँको भूखण्डता, यस्ता आश्चर्यपूर्ण घटना घटित हुन नसक्नुलाई सिधै अस्वीकार गर्न पनि सकिँदैन। अर्को कुरा, यति लामो कष्टपूर्ण यात्रा गरी यहाँसम्म आएर एक बौद्ध भिक्षुले झुटो नबोल्नुपर्ने। मैले मनमा नै निश्चय गरेँ, म जान्छु। म सोचमा डुबिरहेकी थिएँ। महेश्वरको आवाजले झस्कायो, सबै बुझ्नुभयो होइन त? उहाँको आवाजमा खुसी र चञ्चलता थियो भने मुहारमा गम्भीर शालीनता। मैले मात्र शिर हल्लाएर बुझेको जनाउ दिएँ। केही समय कोही बोलेनन्। अनौठो शान्ति छायो। लाग्यो त्यहाँ कोही पनि छैन। त्यो क्षेत्रमा त हाम्रो मध्यपश्चिमाञ्चल ब्युरो प्रमुख सुमनजी पनि हुनुहुन्छ क्यारे। उहाँलाई रिपोर्टिङ गर्न लगाउँदा पनि होला नि। मैले मनको इच्छा दबाएर औपचारिकता पुरा गरेँ। मैले सुमनजीसँग कुरा गरेको थिएँ। हप्ता दिन अगाडि सडक दुर्घटनामा घाइते भए अस्पतालमा हुँदो रहेछ। त्यसैले यो जिम्मेवारी तपाईँलाई नै सुम्पने विचार गरेँ। म कार्यालयको जिम्मेवारी इन्कार गर्न सक्ने अवस्थामा थिइनँ। अर्को कुरा, भित्री मनमा मलाई जानु पनि थियो। नयाँ भूगोलको यात्रा अनुभव सम्हाल्नु थियो। मनमा जमेका क्लेश र पीडा बाहिर निकाल्नु थियो। बिस्तारै सोधेँ, कहिले जाने? मेरो प्रश्नले महेश्वरको मुहार हँसिलो देखियो। आजै मैले तपाईँहरूको यात्राको शेड्युल पनि बनाएको छु। धेरै दिनको यात्रा र चिसो ठाउँ भएकाले न्यानो लुगाको आवश्यक तयारी गर्नुहोला। हवाई टिकट के छ म बुझ्छु। महेश्वर मेरो क्याबिनबाट निस्कनुभयो। करिब 5 मिनटपछि महेश्वर मेरो क्याबिनमा पुनः आउँदा उहाँको अनुहारमा उदासी व्याप्त थियो। मलाई देख्नासाथ ती तीनजनाका आँखा पनि पुलकित भए। महेश्वर बिस्तारै बोल्नुभयो, काठमाडौँ नेपालगञ्जको टिकट त पर्सिसम्मका लागि छैन रे, तर नेपालगञ्ज जुफालको टिकट भोलि 10 बजेला पाइयो। के गर्ने, 3-4 दिनपछि जाने कि? उही लामा हतारिँदै बोले, होइन आजै जाने, बरु गाडीबाट जाने। म उनीहरू हतारिएको देखेर दङ्ग परेँ। 2 बजेसम्म आइपुग्छु भन्दै म अफिसबाट निस्केँ। दिनको 4 बजे नेपालगञ्ज जाने गाडी चढ्यौँ। 2 जना अगाडिको सिटमा बसे। बौद्ध लामा मसँगैको सिटमा बसे। गाडी बिस्तारै गुड्न थाल्यो। मैले लामालाई भने, तपाईँले त यो विषयमा हामीलाई भन्दा सरकारलाई पो खबर गर्नु पर्थ्यो होइन र? उनले भावुक भएर जवाफ दिए, हामीले पनि त्यही गर्न खोजेका। जिल्लामा हाम्रो कुरा कसैले सुन्दै सुनेनन्। सिंहदरबार छिर्नै सकेनौँ। उनी त्योभन्दा अगाडि केही बोलेनन्। मैले पनि केही सोधिनँ। सोचेँ, आम जनताको सम्पर्क र पहुँच सरकारसँग कहाँ पो छ र? ती 3 मध्ये बौद्ध भिक्षुको नाम सामदे लामा रहेछ।
अलिक बुढो देखिनेको नाम छिरिङ लामा रहेछ भने सबैभन्दा कान्छो र अलिक जवान युवाको नाम ग्याल्जेन लामा रहेछ। अनौठो नाम। हाम्रो सामाजिक धरातलबाट हेर्दा अनौठो लागे पनि सायद उनीहरूको लागि यो अभ्यस्त नाम थियो। काठमाडौँ छाडेको करिब 1 घण्टापछि सडक छेउैको चिया पसलमा गाडी रोकियो। सहचालक चिच्यायो, चिया खाजा खुवाई? सबै ओर्लिए। उनी लामाले प्रश्न गरे, के खाने? मैले भोक्न लागेको जनाउ दिए। सबैजना गाडीबाट ओर्लिएपछि म पनि गाडीबाट झरेर चारैतर्फ हेर्न थालेँ। खुला आकाश, अस्ताउँदै गरेको रातो सूर्य, चिसो मौसम, मन्द मन्द वायु, मानिसहरू धमाधम चिया पिइरहेका थिए। होटलमा झुन्डाइएको होर्डिङ बोर्डमा लेखिएको थियो, थापा होटल 9 बिसी। मैले मेरा आँखा अझै पर डुलाएँ। अचानक मेरो आँखा यस्तो दृश्यमा पर्यो जसले मेरो हृदयको हरेक कुनामा रमाइलो झङ्कार सृजना गर्यो। त्यस्तो झङ्कार जुन बालकले आमाको पच्चाप सुनेर महसुस गर्छ, प्रेमिकाले प्रेमीको मधुर सुगन्ध सुँगेर महसुस गर्छिन्। मेरा अगाडि थिए 3वटा पैँयुका रुख अनि तिनमा लाग्दै गरेका कोपिला। पैँयुका प्रत्येक हाँगामा कोपिला लागेका थिए। केही फक्रिएका थिए भने केही फक्रने तर्खरमा थिए। जीवनको पूर्वार्ध जुन समयको कालखण्डमा विलीन भएर गयो, त्यही कालखण्डमा कहिले नमेटिने स्मृति बनिसकेको थियो पैँयुको रुख। यस्तै पैँयुको रुखमा नि बसेर पैँयुका रुखबाट खसेका सुन्दर फूलहरू बटुल्दै, ती फूलहरूसँग खेल्दै मैले मेरो शैशवकाल बिताएकी थिएँ। दुरुस्त यस्तै सुन्दर पैँयुको रुखलाई सङ्गी बनाएर मैले मेरो मनको व्यथा साटेकी थिएँ अनि उनको छारीलाई आमाको काख चाहिँ ठानी सुस्ताएकी थिएँ। गाडीको गतिसँगै भर्खर देखेको पैँयुको रुख पछाडि सर्दै पूर्ण रूपमा छेलियो। चाल बाहिरका दृश्यहरू एकपछि अर्को गर्दै फेरिँदै गए। जसरी समयको कालचक्रमा दृश्य फेरिन्छन् त्यसरी नै सबै फेरिँदै गए। मेरो मानसपटलमा भने अतीतका स्मृतिहरू, जीवनमा भोगेका भोगाईहरू, सदा रम्न र सम्झन मन लाग्ने पलदेखि पीडाले छाती पोल्ने पलहरू एकपछि अर्को देखा पर्न थाले। गाडी भने एक तमासको विरक्त लाग्दो आवाज निकालेर कुदिरहेको थियो। समयलाई रोकेर राख्ने सामर्थ्य कसैसँग छैन, तर समयको बहावसँगै मानिसलाई प्राप्त हुने स्मृति र अनुभवलाई आफ्नै प्रवाहमा बगाएर लैजाने सामर्थ्य समयसँग पनि छैन। समयको कठोरतम प्रहारले पनि ती स्मृति नामेट हुँदैनन्, बरु अझ ताजा र अविस्मरणीय बन्न पुग्छन्। मेरा पनि यस्तै स्मृति र भोगाई छन् जुन सदा मसँगै रहनेछन्, मसँगै बहनेछन् र एक दिन मसँगै जानेछन्। यो संसारबाट मैले लैजाने त्यही स्मृति हो, त्यही याद हो, त्यही सम्झना हो। आज यतिका वर्षपछि अचानक मेरो साक्षात्कार फुलै फुलले सिँगारिएको पैँयुको रुखसँग भयो। म बिस्तारै समयको त्यो कालखण्डतर्फ फर्कन थालेँ, वा भनौँ मेरा स्मृतिका पानाहरू मैले पुनः पल्टाएँ, जहाँ म दुलै झैँ सिँगारिएकी पैँयुको रुखको काखमा लडीबुडी खेलेर मेरो बाल्यकाल बिताएकी थिएँ। जुन समय इतिहासको गर्भमा विलीन भएर गयो, त्यो बाल्यकाल, त्यो पैँयुको रुख, त्यो उन्मुक्त आँसु, त्यो पीडादायक प्रतीक्षा, त्यो मुटु घोच्ने वियोग, सबै। त्यो डाँडाको उचाइ वरपरका अन्य डाँडाभन्दा अग्लो थियो। डाँडाको सबैभन्दा माथिल्लो भाग समथर थियो। त्यो समथर भूखण्डबाट चियाउँदा उत्तरदेखि पूर्वसम्म फैलिएको हिमाल बाहेक अन्य डाँडा होचा देखिन्थे। त्यो समथर जमिनको पूर्वी भागमा लहरै 3वटा रुख थिए। ती 3 मध्ये एक थियो समीको रुख, जसका आगाहरू अन्य 2 रुखको भन्दा धेरै र परसम्म फैलिएका थिए। त्यस रुखलाई ढुङ्गाले घेरेर चौपारीको आकार दिएको थियो। मानिसहरू त्यस चौपारीलाई दमिनी चौपारी भन्थे। त्यो दमिनी चौपारीको पनि आफ्नै कथा थियो। समयको कुनै कालखण्डमा गाउँको एउटी दोजिया दमिनीले त्यही समीको रुखमा झुन्डिएर आत्महत्या गरेकी थिइन् रे। त्यही दिनदेखि त्यस रुखले नाम पायो नयाँ, दमिनी चौपारी। थियो होला उनको पनि आफ्नै पीडा, आफ्नै व्यथा। समीको रुखको देब्रेतर्फ करिब 20 हात जति पर हुँदो पैँयुको रुख, जुन हरेक वर्ष चिसो मौसममा फुल्थ्यो। केही दिनका लागि फुल्ने त्यो रुखले सारा जगतको ध्यान आफूमा खिचेर आफ्नो सुन्दरताको वर्णन गर्न बाध्य पार्थ्यो। ठीक त्यसरी जसरी नारी सौन्दर्यले जीवनको दोस्रो दशकमा प्रवेश गर्ने क्रममा सारा समाजको ध्यान आफूमा खिच्ने गर्छ। समीको रुखको दाहिनेतर्फ करिब 25 हातको दूरीमा अर्को विशाल रुख थियो, नौसिरीको, जुन रुख उचाइ र फैलावटका हिसाबले पैँयु र समीको रुखभन्दा ठूलो थियो। नैसिरीले वसन्तमा आफूलाई निखार्दै सेतोमा गाढा बैजनी रङ मिसाएर सुन्दर फूल फुलाउँथ्यो। ती रुखमा फुलेका फूल र तिनका पत्रहरू छरिएको त्यहाँको भूखण्ड हिन्दू धर्मग्रन्थमा स्वर्गबाट पुष्पवृष्टि गरेको वर्णनसँग दुरुस्त मेल खान्थ्यो। ती रुखमुनि उभिएर केही बेर उभिएमा शिरभरि पर्ने फूलका पत्रहरूले त्यो पुष्पवृष्टि आफ्नै लागि गरिएको आवाज दिलाउँथ्यो। त्यो डाँडामा रहेको समथर भूखण्ड अनि ती 3 रुखको इतिहास कति लामो छ कसैलाई थाहा थिएन।
घरकी सबैभन्दा बुढी मेरी हजुरमुमा बच्ची हुँदा पनि त्यो रुख त्यस्तै थियो रे। उहाँकी हजुरमुमा बच्ची हुँदा पनि त्यस्तै थियो रे। त्यहाँबाट उत्तरतर्फ देखिने धौलागिरी, नीलगिरी, अन्नपूर्ण, माछापुछ्रे, हिमटाकुरा, ती अग्ला हिमशिखर समान आफ्नो उचाइ बढाउने कोसिसमा रहेका पर्वतहरू र नागबेली आकारमा बगेकी सेती नदीको इतिहास के हो? कुन कालखण्डमा त्यसको निर्माण भयो? त्यो त झन् कसलाई पो थाहा होला र? त्यसको सुरुवातदेखि आजसम्म कति जीवन फुल्यो होला, कति जीवन अस्त भयो होला? मात्र प्रश्न छ, उत्तर कहीँ छैन। फेरि फर्कौँ त्यही चौर जहाँ समथर मैदान थियो। मानिसहरू त्यसलाई दमिनी चौर भन्थे। सायद त्यो दमिनी चौपारीको आँगनमा भएकाले त्यसले नाम पाएको थियो दमिनी चौर, दमिनीको आत्महत्याले निर्माण भएको नाम। यदि दमिनीले त्यो रूपमा झुन्डिएर आत्महत्या नगरेकी भए त्यसको नाम के हुन्थ्यो होला? कसैलाई थाहा छैन र थाहा पाउने चासो पनि छैन। त्यो दमिनी चौरको पूर्वतर्फ 50 हात जति ओह्रालो झरेपछि आउँथ्यो गणेश स्थान, जुन गणेशको मन्दिरमा छानो थिएन। विशाल प्राकृतिक शिलालाई गणेशको प्रतीक मानेर ढुङ्गा माटोको गाह्रो लगाइएको थियो। हजुरमुमा भन्नुहुन्थ्यो त्यो गणेश मानेर पुज्ने गरेको शिला नजिकैको अर्को शिलामा प्राकृतिक रूपमै बाघ, मुसा, नाग र शिवका आकृति थिए। तर मानिसले त्यो प्राकृतिक चित्रकलाले कुदिएको शिलालाई फुटाएर घर बनाउनका लागि रोडागिटी तयार गरेर लगे। के यो धर्मप्रति मानिसको अनादर भएन र? फेरि सँगैको एक शिला भगवानको रूपमा पुजिने अनि अर्को शिला फुटाएर रोडागिटी बनाउने। समयले कुनै दिन यसको हिसाब किताब खोज्ला। फुटाएर लैजानेले आत्मबोध गर्लान्। हामी वर्तमानमा नै फर्क्यौँ। त्यस मन्दिरभित्रभन्दा करिब 200 हात जति तल झरेपछि बाटोको छेउमा थियो हाम्रो ढुङ्गाले छाएको 2 तले घर। दायाँ बायाँ दुवैतर्फ कोठी निकालिएको थियो। हाम्रो घरको आँगन अरूको आँगनभन्दा ठूलो थियो। लाग्थ्यो त्यो आँगनमा अर्को घर बनाउन पुग्ने जमिन छ। आँगनभन्दा तल हाम्रो बारी थियो। आँगनबाट 2वटा बारी कटेपछि आउँथ्यो हाम्रो पैयुँको रुख। उचाइको हिसाबले दमिनी चौरको जति अग्लो त होइन, तर त्यसका फैलिएका आँगाहरू दमिनी चौरको पैयुँको भन्दा धेरै थिए। त्यो पैयुँको रुखभन्दा तलका 20वटा जति बारीका पाटा सबै हाम्रा थिए। हाम्रो बारी सरिकै लगत्तै सानो समथर जमिन आउँथ्यो। सम्म परेको भूखण्ड भए पनि त्यहाँको जमिन दमिनी चौरको जस्तो मिलेको थिएन। त्यो जमिन केही भिरालो र कोल्टिएको थियो। सबैभन्दा सुरुको घर थियो पराजुली बाजेको। पराजुली बाजेले पुरेत्याइ गर्ने भएकाले मानिसहरू उनलाई पुरेत बाजे भनेर पनि बोलाउँथे। खै के कारण थियो कुन्नी? हाम्रो हजुरमुमा र त्यो परिवारका बीचमा बोलचाल थिएन। उनीहरू हाम्रो घरमा आउँथे न हामी उनीहरूको घरमा जान्थ्यौँ। पराजुली बाजेको घरबाट करिब 20 हातको दूरीमा ठकुरीका जम्बाजम्बी 10 घर र नेवारका 3 घर थिए। केही मल्ल ठकुरी थिए भने केही हाम्रै कुलका दाजुभाइ थिए। साई ठकुरी, छुट्टै अभिमान र अहमले भरिएका ठकुरी वंश, बाबु साहेबहरू, राजाका सन्तानले। हाम्रो घरमुनिको बस्ती कटेपछि आउँथ्यो सानो जंगल, जसको नाम थियो नापारी। अनौठो थियो त्यसको नाम, नापारी। सायद नेवारी नाम हुनुपर्छ। हाम्रो घरबाट नापारी जंगल जाँदा बाटोमा पर्थ्यो डिकुस कुवा। डाँडाभरिका प्राणीको तिर्खा मेट्ने एकमात्र पानीको स्रोत थियो त्यो। नापारी जंगल बेसीसम्म फैलिएको थियो। बेसीमा बहेकी सानी क्याङदी नदी। त्यो क्याङदी नदी तरेपछि आउँथ्यो सानो डाँडा, जसलाई किमल डाँडा भनिन्थ्यो। कुमाल जातिको बसोबास रहेकाले त्यसको नाम कुमाल डाँडा हुँदै कालान्तरमा किमल डाँडा हुन गएको होला। त्योभन्दा पर थियो दुध जस्तै सेती नदी। अझ आँखालाई पर पूर्वतर्फ लैजाँदा देखिन्थे विभिन्न डाँडाहरू र अन्तमा देखिन्थ्यो हात्तीको आकृतिमा सुतेको गणेश हिमाल। श्रुति सम्वेकमा अहिले तपाईँले सुन्नुभएको वाचन मालिका केसरीको उपन्यास सुवर्णलताको वाचन हो। यसको बाँकी अंश वाचन लिएर अर्को साता फेरि आउनेछु। तबसम्मको लागि प्राविधिक साथी सङ्घर्ष विष्ट र म अच्युत घिमिरे श्रुति सम्वेकबाट बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।